daily use English words. म आई, वी हामी, उनको his, बिहान morning, साँझ evening, सरल simple, कडा hard, स्वर vowel, हरेक every, उहाँले he, युद्ध war, जस्तै as, त्यो that, यात्रा travel, थोरै less, थियो was, थिए were, छन् are, छ is, म at, द्वारा by, बाट from, तर but, के what, किन why, कहिले when, को who, कहाँ where, केही some, मेरो my, अन्य other, गर do, तपाईँ you, गर्नुपर्छ should, कुनै पनि any, सक्छ can, यदि if, तिनीहरूले they, समय time, को end। अंग्रेजी सिक्नको लागि भिडियोलाई शेयर गर्नुहोला।